Okay, everyone. So, exercise number 4.2 मा छौं हामी. Exercise number 4.2 को जुन चाहिँ पेज नम्बर 122 मा छ हाम्रो बुकमा, त्यसको क्वेशन नम्बर 1 हामीले लास्ट टाइम कम्प्लिट गरेको थियौं. क्वेशन नम्बर 1 मा के थियो त भन्दाखेरि डिस्टेन्स फर्मुला युज गर्ने क्वेशनहरु थियो. दुईटा पोइन्ट दिएको थियो र हामीले by using distance formula we calculated the distance between the two points very easily. एकदम सजिलो क्वेशन थियो. र अब आज हामी के गर्छौं त भन्दाखेरि क्वेशन नम्बर 2 3 तिर अगाडि बढ्छौं. र त्यसको लागि फर्स्टमा हामीलाई चाहिने कुरा के छ भने सेक्सन फर्मुला. ओके, यो अलिकति इम्पोर्टेन्ट फर्मुला हो. हामीले धेरै युज गर्ने फर्मुला हो सेक्सन फर्मुला. प्लिज लुक एट द स्क्रिन केयरफुली. सेक्सन फर्मुला भनेको के हो भनेर म तिमीहरुलाई भन्छु है त. सबभन्दा सुरुमा सपोज आई हैव गट अ स्ट्रेट लाइन. मसँग एउटा स्ट्रेट लाइन छ, यस्तो एउटा कुनै एउटा स्ट्रेट लाइन छ है. र यो स्ट्रेट लाइनको नाम चाहिँ एबी भनेर मैले राखेको छु. यतापट्टिको इन्डमा ए छ र यतापट्टिको इन्डमा बी छ है. यसको कोअर्डिनेट्सहरु कोअर्डिनेट हुन्छ नि, पोइन्टको त कोअर्डिनेट हुन्छ. ए भन्ने पोइन्टको कोअर्डिनेट मैले x1 y1 भने, बी भन्ने पोइन्टको कोअर्डिनेट चाहिँ मैले x2 y2 भने हैन. x1 y1 को ठाउँमा केही हुन सक्छ, जस्तो 2, 3 हुन सक्छ. अनि x2 y2 को ठाउँमा पनि कुनै दुईटा कोअर्डिनेट -1, 8 यस्तो हुन सक्छ कोअर्डिनेट्सहरु. मैले अहिले x1 y1 र x2 y2 भनेर लेखेको छु. सो अब म के गर्छु भनेदेखि यो जुन लाइन छ स्ट्रेट लाइन AB, I divide this line AB into many equal parts. है, धेरैवटा इक्वल पार्टमा है, अनइक्वल पार्ट चाहिँ होइन. यसलाई म धेरैवटा पार्टमा टुक्राउँछु तर इक्वल पार्टमा टुक्राउँछु. ल सपोज तिमीले मलाई भन कि यो एबी भन्ने लाइनलाई मैले 3 इक्वल पार्ट्समा डिवाइड गर्न पर्यो सपोज है. तीनटा पार्टमा डिवाइड गर्नु पर्यो भने हाउ मेनी पोइन्ट्स आई नीड, कतिवटा पोइन्ट राखे मैले बीचमा भने चाहिँ यो लाइन 3 भागमा डिवाइड हुन्छ. ल भन त. दुईटा सर. दुईटा. यहाँ एउटा पोइन्ट हुन सक्छ, यहाँ एउटा पोइन्ट हुन सक्छ हैन. यो दुईटा पोइन्टले यो लाइनलाई तीनटा भागमा डिवाइड गर्यो हैन. तीन भाग होइन, म अलि धेरै भागमा डिवाइड गर्छु भन्न पनि सक्यो. म यो लाइनलाई इक्वली डिवाइड गर्छु 5 भागमा है. 1 2 3 4 5. नाउ दिस लाइन इज डिवाइडेड इन्टु 5 इक्वल पार्ट्स. र 5 वटा इक्वल पार्ट्सहरुमा डिवाइड गर्नको लागि यहाँ मैले 4 वटा पोइन्टहरु 1 2 3 4 4 वटा पोइन्टहरु युज गरेको छु है. अब यो सेक्सन फर्मुलाले चाहिँ हामीलाई के कुरामा हेल्प गर्छ त? यो भन्दा अगाडि हामीले डिस्टेन्स फर्मुला पढेको थियो. डिस्टेन्स फर्मुलाले चाहिँ यो ए देखि बी सम्मको डिस्टेन्स कति छ भनेर हामीलाई मेजर गर्नलाई हेल्प गर्थ्यो भने अब यो सेक्सन फर्मुलाले चाहिँ यहाँ बीचमा मैले 4 वटा पोइन्टहरु राखेको छु नि, यो 4 वटा मध्येमा कुनै पनि पोइन्टको कोअर्डिनेट चाहिँ तिमीलाई यो पोइन्टको कोअर्डिनेट कति हो भनेर चाहियो भने, अथवा यो पोइन्टको कोअर्डिनेट कति हो, यसको कोअर्डिनेट कति हो, यसको कोअर्डिनेट कति हो भनेर चाहियो भने तिमीले यो सेक्सन फर्मुलाबाट फाइन्ड गर्न सक्छौ. तर यो पोइन्टहरु कस्तो हुनु पर्यो भने यो लाइनलाई इक्वली डिवाइड गर्ने पोइन्टहरु हुनु पर्यो. अब सपोज गरौँ कि म यो पोइन्टको कोअर्डिनेट चाहिँ मलाई चाहियो हैन. यो फाइन्ड गर्न मन लाग्यो मलाई. अब यो पोइन्टको कोअर्डिनेट मलाई फाइन्ड गर्न मन लाग्यो भने त्यसलाई म x, y भनेर सुरुमा लेट गर्छु. र तिमीहरुले कम्पल्सरी म्याथबाट पनि रेशियो भन्ने त पक्कै पनि सुनेको छौ है. यो पोइन्टले, यो जुन पोइन्ट मलाई रिक्वायर्ड पोइन्ट छ जसको मलाई कोअर्डिनेट्स फाइन्ड गर्न आज मन लागेको छ, यो पोइन्टले हाम्रो यो गिवन लाइन एबी लाई कुन रेशियोमा डिवाइड गर्छ त? व्हाट इज द रेशियो इन व्हिच दिस पोइन्ट डिवाइड्स एबी भनेर मैले सोधे भने यो पोइन्टले यो लाइनलाई कुन रेशियोमा डिवाइड गर्छ त भनेर सोधे भने तिमीहरुले भन्न सक्छौ त कुन रेशियोमा डिवाइड गर्छ? कुन रेशियोमा डिवाइड गर्छ भनेदेखि 3:2. यस्तो दुईटा डट छ भने त्यसलाई के भन्नुपर्छ हामीले? इज टु है. इट्स कल्ड इज टु. 3:2 को रेशियोमा डिवाइड गर्छ. कसरी 3:2 भने त मैले? यो लाइनले किन 3:2 को रेशियोमा डिवाइड गर्यो त? किन 3:2 भन्दाखेरि यो पोइन्ट देखि यतापट्टि कति भाग छ, कति टुक्राहरु छ हेर त? 1 2 3. अनि यतापट्टि चाहिँ कति टुक्राहरु छ? 1 2. So this point divides the line in the ratio 3:2. अब हैन यो पोइन्ट हैन, म अर्को चाहिँ पोइन्ट फाइन्ड गर्न मन लाग्यो मलाई. सपोज यो पोइन्ट चाहिँ फाइन्ड गर्न मन लाग्यो हैन, यो. जस्ट अ मिनेट है.
मलाई यो पोइन्ट फाइन्ड गर्न मन लाग्यो भने अब यसले चाहिँ कुन रेसियोमा डिभाइड गर्छ ल भन त व्हाट इज द रेशियो इन विच दिस पोइन्ट डिभाइड्स द लाइन इट इज 2:3 गुड 2:3 2:3 किन भनेको भन्दा यतापट्टि दुईटा पार्ट रह्यो यतापट्टि तीनटा पार्ट रह्यो 2:3 सिमिलरली इफ आई टक अबाउट दिस पोइन्ट डिभाइड्स द लाइन इन द रेशियो 1:4 हैन यतापट्टि एक टुक्रा यतापट्टि चार टुक्रा त्यसैगरी हेरौं if I want to find the coordinate of this point then it divides the line in the ratio यतापट्टि 4 यतापट्टि 1 भएपछि 4:1 यसरी हामीले रेशियो चिन्न सक्छौं र यो सेक्सन फर्मुला चाहिँ कस्तो हुन्छ त भन्दाखेरि this one is the section formula है it looks a little complex अलिकति डिफिकल्ट जस्तो देखिन्छ हेर्दाखेरि तर सिम्पल छ यहाँ हेरौं है x, y भनेको यो हामीलाई चाहिएको पोइन्ट x, y त्यो फाइन्ड गर्नको लागि चाहिँ यो फर्मुला युज गर्नुपर्ने हुन्छ यो फर्मुला के छ त एकचोटी पढौं m1 x2 यहाँ बीचमा इन्टु छ है मल्टिप्लाई छ m1 x2 प्लस m2 x1 बाइ m1 प्लस m2 यस्तो गरियो भने चाहिँ यहाँबाट x को भ्यालु आउँछ र m1 y2 प्लस m2 y1 बाइ m1 प्लस m2 गरियो भने चाहिँ त्यहाँबाट y को भ्यालु आउँछ है अब यसमा भएको भ्यालुहरु के हो त भन्दा m1 र m2 देखिन्छ m1 र m2 भनेको चाहिँ जुन रेशियो छ नि अघि हामीले रेशियोको कुरा गरेको थियौ अगाडिको रेशियोको पोइन्टलाई चाहिँ m1 भन्नुपर्छ र पछाडीको पोइन्टलाई चाहिँ हामीले m2 भन्नुपर्छ र यो पोइन्ट फाइन्ड गर्ने हो भने m1 को भ्यालु 3 र m2 को भ्यालु 2 हो होइन यो पोइन्ट फाइन्ड गर्ने हैन यो चाहिँ पोइन्ट फाइन्ड गर्ने हो भन्छौ भने त्यतिखेर रेशियो 2:3 हुन्छ र 2:3 भएको केसमा चाहिँ m1 को भ्यालु 2 र m2 को भ्यालु 3 राख्नुपर्ने हुन्छ त्यसपछि जुन x1 र x2 छ y1 र y2 छ त्यो त यहाँ दिएकै छ x1 y1 यो हो x2 y2 यो अर्थात जुन लाइनलाई डिभाइड गर्दैछौं हामीले त्यो लाइनको छेउछेउको पोइन्टहरु यतापटिको छेउलाई x1 y1 भन्ने यतापटिको छेउलाई x2 y2 भन्ने जुन पोइन्ट हामीलाई चाहिएको छ त्यसलाई x, y भन्ने र जुन रेशियो दिएको छ त्यो रेशियोको पहिलो पोइन्टलाई भन्ने m1 र दोस्रो पोइन्टलाई भन्ने m2 यति पोइन्ट्सहरु भइसकेपछि हामीले सजिलैसँग we can find the coordinate of the required point okay this one is called section formula ल सबैजनाले यो फर्मुला चाहिँ कपीमा लेख्नुस् अहिले है यहाँ के छ भन्दाखेरि x, y is equal to m1 x2 plus m2 x1 by m1 plus m2 which gives us x and m1 y2 plus m2 y1 by m1 plus m2 which gives us y x र y मा मात्र चेन्ज छ यो दुईटा सेम हो हैन यहाँ x भएको ठाउँमा यसमा y लेख्ने हो m1 र m2 त जस्ताको त्यस्तै छँदै छ यो आज मैले पहिलो फर्मुला सिकाएँ यो फर्मुलाको नाम के रहेछ भन्दाखेरि सेक्सन फर्मुला है यसको नाम हो सेक्सन फर्मुला now we'll move on to another formula र त्यो फर्मुलाको नाम हो मिड पोइन्ट फर्मुला है त यो लेखियो अब अगाडि बढौं है त अब यो मिड पोइन्ट फर्मुला भनेको सिम्पल छ मिड पोइन्ट फर्मुला भनेको चाहिँ यो फर्मुला युज गरेर हामीले मिड पोइन्ट फाइन्ड गर्न सक्छौं मिड पोइन्ट भनेको त बुझिन्छ पक्कै पनि एउटा कुनै स्ट्रेट लाइन छ भने त्यसको ठ्याक्कै बीचमा पर्ने पोइन्ट हैन मसँग AB भन्ने एउटा स्ट्रेट लाइन छ यसको एक्ज्याक्टली बीचमा पर्ने एउटा पोइन्टको कोअर्डिनेट्स मैले फाइन्ड गर्न पर्यो भने त्यसलाई नै मैले मिड पोइन्ट भन्छु यो पोइन्टलाई हैन मध्य बिन्दु अर्थात बीचमा पर्ने पोइन्ट सपोज आई हेभ अ स्ट्रेट लाइन लाइक दिस है यो एउटा स्ट्रेट लाइन मसँग छ यसको नाम AB भनेर मैले राखे अब यो A भन्ने पोइन्टको कोअर्डिनेट x1 y1 र B भन्ने पोइन्टको कोअर्डिनेट मैले x2 y2 छ मसँग छेउछेउको कोअर्डिनेट्सहरु थाहा छ र यो स्ट्रेट लाइनको ठ्याक्कै बीचमा पर्ने पोइन्ट मैले फाइन्ड गर्न पर्यो भने विथ द हेल्प अफ मिड पोइन्ट फर्मुला आई क्यान फाइन्ड दैट पोइन्ट ठ्याक्कै बीचमा पर्ने पोइन्ट चाहिँ यसलाई x, y भन्ने र फर्मुला हुन्छ लाइक दिस टु फाइन्ड द मिड पोइन्ट यो पोइन्ट फाइन्ड गर्नु पर्यो भने x1 plus x2 by 2 अनि I'm sorry यहाँ अलिकति करेक्सन गरौँ y1 plus y2 by 2 x1 plus x2 by 2 y1 plus y2 by 2 this formula gives us the midpoint of any straight line कुनै एउटा स्ट्रेट लाइन छ त्यसको मिड पोइन्ट फाइन्ड गर्नु पर्यो भने
हामीलाई छेउछेउको पोइन्ट चाहिँ थाहा हुन पर्यो, अर्थात् x1 y1 र x2 y2 चाहिँ थाहा हुन पर्यो। अनि हामीले x, y अथवा मिड पोइन्ट चाहिँ फाइन्ड गर्न सक्छौँ। यो फर्मुला हो, x1 + x2/2 y1 + y2/2। ल हामीले सेक्सन फर्मुला कस्तो रहेछ त्यो पनि हेर्यौं र मिड पोइन्ट फर्मुला कस्तो हुँदो रहेछ त्यो पनि हेर्यौं है। विथ दिस नलेज अफ सेक्सन फर्मुला एन्ड मिड पोइन्ट फर्मुला, we'll be able to solve question number 2, 3 and 4 easily है। अब 2, 3 र 4 हामीले गर्न सक्ने भएको हुनाले I am going to take you to question number 2 in the beginning। र question number 2 को पनि सबैजनाले B नम्बरमा हेर्नुस् है त। चारवटा क्वेशन छ question number 2 मा A B C D and all of them are same, उस्तै छ, same to same छ। त्यसमा मैले B नम्बर गर्दिन्छु। So before I solve question number B for you, I request one of you here to read this question. May I request Raju Rai to read this question, please? 2B. B x, y which divide the line segment joining 3, 9 and 1, -3 internally in the ratio 2:3. Okay. अब हामीले के गर्नुपर्छ त भन्दाखेरि नि यो त गिवन रेशियोमा डिवाइड गर्ने क्वेशन भयो हैन। रेशियोमा डिवाइड गर्दाखेरि जहिले पनि सेक्सन फर्मुला युज गर्ने है। सेक्सन फर्मुला हामीले पढिसकेका छौं। क्वेशनमा यस्तो रेशियो दिएको छ भनेदेखि हामीले युज गर्ने चाहिँ सेक्सन फर्मुला हो। यो क्वेशनले के भन्न खोजेको हो भने you have a straight line, okay, I'm going to draw here. Suppose you have got a straight line like this अनि त्यसको एउटा छेउमा पोइन्ट छ 3,9 हैन, 3,9 अनि अर्को छेउमा अर्को पोइन्ट छ दैट इज 1,-3। यस्तो खालको एउटा स्ट्रेट लाइन छ। अब यो स्ट्रेट लाइनलाई 2:3 को रेशियोमा डिवाइड गर्ने। 2:3 को रेशियोमा यतापटि दुईटा पार्ट यतापटि तीनटा पार्ट हुने गरी 2:3 को रेशियोमा डिवाइड गर्ने एउटा पोइन्ट छ। त्यो पोइन्ट चाहिँ कति हो त तिमीले यो फाइन्ड गर्नुपर्ने हो है। सो यु क्यान युज द सेक्सन फर्मुला। अब त्यो सेक्सन फर्मुलामा अहिलेको फर्मुलामा हामी जाने हो भने यो पोइन्टलाई हामीले x1 y1 भन्न पर्यो एउटापट्टिको छेउलाई, अर्कोपट्टिको छेउलाई हामीले के भन्नु पर्यो त x2 y2 भन्नु पर्यो हैन त। यो भयो x1 y1, यो भयो x2 y2 र जुन रेशियो छ 2:3 त्यसलाई चाहिँ हामीले के भन्नुपर्छ ल भन्नुस् त, कसले भन्न सक्छ? 2:3 छ नि, त्यो 2 भनेको के हो? 2 भनेको चाहिँ m1 हो है। यो m1 र यसलाई के भन्नुपर्छ हामीले m2। हाम्रो फर्मुलामा त m1 र m2 पनि छ नि त। त्यसो भए यसलाई सल्भ गर्दाखेरि जुन सुरुमा दिएको पोइन्टहरु छ यसलाई x1 y1 भन्ने, यसलाई x2 y2 भन्ने। मैले यहाँ लेखे x1 y1 र x2 y2 भनेर लेखे। ठीक छ यहाँसम्म। अब मलाई रेशियो पनि दिएको छ 2:3, त्यसलाई मैले यहाँ लेख्नु पर्यो m1:m2 = 2:3। These are the things given to me। क्वेशनमा मलाई दिएको कुराहरु, यो एउटा पोइन्ट दिएको छ त्यसलाई x1 y1 भन्नु पर्यो, अर्को पोइन्ट पनि दिएको छ त्यसलाई x2 y2 भन्नु पर्यो। यिनीहरु चाहिँ त्यो स्ट्रेट लाइनको छेउछेउको पोइन्टहरु हो नि त। यो दुईटा पोइन्टलाई जोइन गर्ने स्ट्रेट लाइन छ हामीसँग, त्यही भएर x1 y1 र x2 y2 भयो। यो रेशियो त जहिले पनि गिवन रेशियो त m1:m2 नै हुन्छ जहिले पनि। त्यसपछि अब फर्मुला युज गर्नु पर्यो हैन, सेक्सन फर्मुला। And we have this section formula which says x, y = m1 x2 plus m2 x1 by m1 plus m2 and m1 y2 plus m2 y1 by m1 plus m2। x को ठाउँमा y मात्र आउने हो, अरु कुरा त सेम छ। अब हाम्रो काम के हुन्छ भने यो फर्मुलामा जुन 6 वटा कुराहरु छ, के 6 वटा छ भने x1 x2 y1 y2 m1 m2, यो जुन 6 वटा भेरिएबलहरु छ त्यो 6 वटा भेरिएबलको भ्यालुहरु यहाँ दिएकै छ। त्यो भ्यालुलाई राख्ने र क्याल्कुलेसन गर्ने हैन, हाम्रो एन्सर आउँछ। अब क्याल्कुलेसन गर्दाखेरि मिस्टेक चाहिँ गर्न भएन। एकचोटी भ्यालुहरु राखेर हेरौं हैन। यसरी हेर त मैले कति राखेको छु। m1 को ठाउँमा मैले 2 राखे, अनि यो x2 छ, x2 को ठाउँमा कति राख्नु पर्यो त भन्दाखेरि x2 को ठाउँमा यो 1 राखे मैले x2
यहाँ हेर्दै राख्ने हो m2 आयो त्यसपछि m2 को ठाउँमा 3 राखे 3 बीचमा मल्टिप्लाई साइन छ त्यो मल्टिप्लाईको लागि अहिले डट भनेर लेखेको छ है त्यसपछि x1 आयो x1 इज अल्सो 3 3.3 भयो डिवाइड बाइ m1 प्लस m2 भनेको 2 प्लस 3 यो 2 प्लस 3 लेखेको छ त्यसपछि फेरि यतापट्टि m1 आयो त्यो भएको ठाउँमा 2 लेखियो 2 त्यसपछि y2 आयो हैन अनि y2 को भ्यालु चाहिँ कति छ त -3 छ सो माइनसमा भएको कारणले यसलाई यहाँ के गर्नु पर्यो त y2 लाई चाहिँ ब्राकेट भित्र लेख्नु पर्यो m1 अनि y2 प्लस फ्रम द फर्मुला m2 y1 इज 3 and 9 so 3 times 9 डिवाइड बाइ m1 प्लस m2 त छँदै छ यसरी मैले के गरे त मसँग भएको फर्मुलामा यो भेरिएबलहरुको भ्यालु x1 को भ्यालु x2 को भ्यालु y1 र y2 को भ्यालु m1 र m2 को भ्यालु मैले यहाँ राखे सबै भ्यालु अब मेरो काम के छ भने यसलाई क्याल्कुलेसन गर्ने हैन क्याल्कुलेसन गर्न त गाह्रो हुँदैन क्याल्कुलेसन गर्दाखेरि के गर्नु पर्यो त भनेदेखि यसलाई मल्टिप्लाई गर्नु पर्यो यसलाई मल्टिप्लाई गर्नु पर्यो अनि त्यसपछि कति आउँछ त्यसलाई एड गर्नु पर्यो डिनोमिनेटरमा पनि एड गर्नु पर्यो हैन जे आउँछ यसबाट त्यो नै हाम्रो आन्सर हुने हो के आउँदो रहेछ हेरौं हैन सुरुमा 2 into 1 2 into 1 gives us 2 and then 3 into 3 which gives us 9 and then 2 into -3 so you know that 2 into -3 is -6 3 into 9 is 27 अनि तल चाहिँ 2 plus 3 छ त्यो 2 plus 3 भनेको 5 हो अब के गर्न बाँकी रह्यो यो दुईटालाई एड गर्न बाँकी रह्यो सो व्हाट इज 2 plus 9 2 plus 9 is 11 हैन 11 लेख्न पर्यो अनि -6 plus 27 छ त्यो -6 plus 27 भनेको इट इज 21 हैन त माइनस हुन्छ नि त 21/5 यो नै हाम्रो के भयो त आन्सर भयो सो इट्स दिस सिम्पल हामीसँग फर्मुला हुन पर्यो त्यसपछि x1 x2 y1 y2 को भ्यालु हामीले जान्न पर्यो अनि त्यही भ्यालु राख्ने क्याल्कुलेसन गर्ने यसबाट आन्सर आइहाल्छ ठीक छ यो त हामीले कुरा गर्यौं क्वेशन नम्बर 2 को बारेमा क्वेशन नम्बर 2 मा जति पनि क्वेशनहरु छ नि चारवटा सबै सेम हो है यो भ्यालु मात्र फरक हुन्छ फर्मुला त्यही युज गर्ने आन्सर यसरी नै फाइन्ड हुन्छ यसमा केही कन्फ्युजन छ त 2 नम्बरमा No, sir. Okay, No, sir. let's move on to question number 3 also. अब 3 नम्बरमा अलिकति मात्र डिफरेन्स छ है त्यो के डिफरेन्स छ भनेदेखि इफ यु रिड दिस क्वेशन अलिकति ध्यान दिएर पढ्नु होला 3 नम्बरमा भनेको छ फाइन्ड द कोअर्डिनेट्स अफ अ पोइन्ट which divides the line segment joining following points externally भनेको छ अब यहाँ एउटा वर्ड आयो एक्सटर्नली भन्ने यो भन्दा अगाडि 2 नम्बरमा पनि हामीले हेरौं यहाँ इन्टरनली भन्ने वर्ड दिइराछ इन्टरनली हेरौं है इन्टरनली र एक्सटर्नली हुन्छ यो सेक्सन फर्मुला दुई प्रकारको हुन्छ क्वेशनमा ध्यान दिनु यो कुरालाई इन्टरनली भनेर क्वेशनमा भनेको छ इन्टरनली डिवाइड गरेको छ भनेदेखि यो फर्मुला एकदम ठीक छ हामीले जुन युज गर्यौं क्वेशनमा कहिलेकाहीँ इन्टरनली एक्सटर्नली केही भनेकै हुँदैन त्यतिखेर पनि यही फर्मुला हो वी हैव टु अन्डरस्ट्यान्ड इन्टरनली तर कहिलेकाहीँ क्वेशनमा एक्सटर्नली डिवाइड गरेको भनेको छ मानौ जस्तो क्वेशन नम्बर 3 मा एक्सटर्नली डिवाइड गरेको छ एक्सटर्नल डिभिजन छ भने यो फर्मुलामा अलिकति चेन्ज गर्नुपर्छ है त्यो के चेन्ज गर्नुपर्छ भने जहाँ जहाँ प्लस छ नि यो फर्मुलामा त्यहाँ माइनस लेख्नु यहाँ माइनस यहाँ माइनस यहाँ माइनस यहाँ माइनस यो फर्मुलामा अलिकति चेन्ज आउँछ प्लस भएको ठाउँमा माइनस लेख्नुपर्छ कुन बेलामा भन्दा एक्सटर्नल डिभिजन भनेको छ भने त्यतिखेर है सो आई एम गोइङ टु टेक यु टु क्वेशन नम्बर 3 and you can see in question number 3 it says the division is external हैन हेरौं त क्वेशनमा होइन भने find the coordinates of the point which divides the line segment joining following points externally अब यो externally भन्ने वर्डको के मिनिङ रहेछ त भन्दा हाम्रो फर्मुलामा अलिकति चेन्ज आउने भयो हाम्रो फर्मुलामा जुन ठाउँमा प्लस थियो अब हामीले माइनस लेख्नु पर्ने भयो अदर थिंग्स आर सेम भन्नाले के भने यो x1 y1 नै भयो यो AB भन्ने लाइन छ नि त नि एकतिरको छेउलाई x1 y1 भन्ने अर्कोतिरको छेउलाई x2 y2 भन्ने जुन चाहिँ यो अनि जुन यो रेशियो छ यो m1 र यो m2 भयो
सबै भ्यालुहरु हामीसँग छ, फर्मुला पनि थाहा छ भने we can find the point in this way. सुरुमा दिएको पोइन्टहरु लेख्न पर्यो x1 y1 र x2 y2 यसरी लेख्न पर्यो। त्यसपछि रेशियो लेख्न पर्यो m1 is to m2. What is the ratio? 3 is to 4. यो त दिएको कुराहरु लेखे मैले। अब जुन बेलामा मैले फर्मुला लेख्छु नि यहाँ, फर्मुला लेख्दाखेरि चाहिँ हेर त I have changed it a little bit. अघि जहाँ प्लस थियो अब मैले के लेखेको छु त माइनस लेखेको छु। यहाँ प्लस हुनुपर्नेमा अब मैले माइनस लेखेँ। अघि यहाँ प्लस थियो अहिले मैले माइनस लेखेँ। किन यस्तो गरे मैले भन्दाखेरि because the division is external this time. Externally divide गर्ने भनेको छ क्वेशनमा, त्यही भएर प्लसलाई मैले के गरे भने माइनस बनाइदिए फर्मुलामा। अब भ्यालुहरु राख्ने कुरा आयो। ल भन्नुस् त m1 को भ्यालु कति हो? What is the value of m1? 3. 3. Yes, m1 is 3. अरु सबै भ्यालुहरु छ, त्यो भ्यालु राखौं है त। ल यहाँ हेरौं राखेको। m1 को ठाउँमा 3 राखियो, त्यसपछि x2 आयो, त्यो ठाउँमा यहाँ 8 छ, माइनस छ फर्मुला भने माइनस लेख्नु पर्यो, m2 भएको ठाउँमा चाहिँ 4, x1 भएको ठाउँमा चाहिँ इट इज अ -1, त्यही भएर माइनस भएको कारणले यसलाई के गर्नु पर्यो हामीले ब्राकेट भित्र राख्नु पर्यो है। सिमिलरली m1 y2 गर्दाखेरि 3 into 9 गर्नु पर्यो, अनि m2 y1 गर्दाखेरि 4 into 1 गर्नु पर्यो हैन। y1 भनेको चाहिँ 1 हो, 4 into 1। यसरी भ्यालुहरु लेखिसकेपछि अब के गर्नु पर्यो हामीले भने क्याल्कुलेसन गर्नु पर्यो हैन। मल्टिप्लाई गर्ने, जोड्ने यो काम गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि थाहा छ हामीलाई 8 3 जा कति हुन्छ 24, त्यो 24 लेखियो। तर यहाँ हेर त यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, भनेपछि माइनस र माइनस मिलेर प्लस हुने भयो। अनि 8 1 जा 8, यतापटि यो 9 3 जा 27 र यो 4 1 जा 4, 27 minus 4 भयो हैन त। डिनोमिनेटरमा दुईटैमा यहाँ 3 minus 4 छ, यहाँ पनि 3 minus 4 छ। What is 3 minus 4? 3 minus 4 is -1 हैन त। अब यसको रिजल्ट चाहिँ कति आउँछ भनेदेखि तिमीले सोच कति आउँछ होला रिजल्ट भन्दा 28 र 8 24 र 8 मिलेर कति हुन्छ 32 हुन्छ हैन। 32 बाइ के बाँकी रह्यो -1, अनि यतापटि यो दुईटालाई माइनस गरेर त कति हुन्छ 27 minus 4 भने कति हो 23 हुन्छ हैन। 23 बाइ -1। अब सुन्नु है ध्यान दिएर, अब हामीलाई के थाहा छ भनेदेखि डिनोमिनेटरमा यदि यो 1 छ भने 1 को त केही मिनिङ छैन नि। कुनै पनि नम्बरको तल त 1 त सधैं हुन्छ, लेखिराख्नु पर्दैन। यो 1 त लेखिराख्नु पर्दैन। 1 नलेख्ने भए के कुरा बाँकी रह्यो माइनस। माइनस त छ नि त, त्यो माइनस त लेख्न पर्छ। त्यो माइनसलाई अब 1 नै नलेखेपछि माइनसलाई चाहिँ कहाँ लेखिदिने भन्दा माथि लेखिदिने। सो इट इज यु नो -32। यो 23 बाइ -1 छ, 1 मैले लेख्दिन, माइनसलाई कहाँ लेख्छु मैले माथि लेख्छु। के बनाइन्छु यसलाई मैले -23 यसरी 24 हैन 23 it is 23 in this way। यसलाई मैले कति रिजल्टमा बनाए त -32। यो जोड्दाखेरि 32 भयो, तल -1 छ त्यसकारण -32, यसलाई माइनस गर्दाखेरि -23। इन दिस वे वी क्यान गेट द रिक्वायर्ड पोइन्ट। हामीले के गरियो त आज भने सेक्सन फर्मुला युज गरेर कसरी कोअर्डिनेट फाइन्ड गर्ने, एक्सटर्नल डिभिजनमा के गर्ने र इन्टर्नल डिभिजनमा के गर्ने भन्ने हेरियो। अब यसपछि आउँछ मिड पोइन्ट फर्मुला है। यसपछि के आउँछ त भन्दाखेरि मिड पोइन्ट फर्मुला आउँछ र मिड पोइन्ट फर्मुलामा चाहिँ हामीले अघि गरेको छौं नि त मिड पोइन्ट फर्मुला पनि।